They say you don't gotta go home, but you can't stay here. Hey guys, namaste sabaijana sanche hununcha hola. Ani aaja chai I'm with tips hai. 5 tips diu bhanera aako. 5 tips on weight gain. धेरै जनाले सोध्नु हुन्छ कि जति खाए पनि पेट बढ्दैन जति खाए पनि ज्यान लाग्दैन भन्नुहुन्छ हैन सो मलाई लाग्छ कि इट्स नॉट अपन तपाईले कति खानुहुन्छ भन्ने कुराले तपाईको पेट लाग्ने अथवा तपाईको ज्यान बढ्ने होइन कसरी खानुहुन्छ अनि कति कतिको इन्टरवलमा खानुहुन्छ अनि के खानुहुन्छ त्यसले चाहिँ तपाईको इम्प्याक्ट पर्न सक्छ है सो मैले चाहिँ सबै जानेको छु आइ एम नॉट अ प्रोफेशनल हैन म त्यो सबै जानेको छु पनि भन्दिन अनि आइ एम नॉट अ प्रोफेशनल एज वेल तर मेरो एक्सपीरियन्स को अनुसार अनि म धेरै अरु भिडियोहरु हेरेको सोर्स बाट चाहिँ I'm going to give you some 5 tips, hai? 5 tips for weight gain. So, suru garau. Number one point, tip one, physical exercise. Hai na? Weight gain ho, ya weight loss ho. Physical exercise is must dutte ko lagi. Weight loss ko bela ma chai fat, excessive bhako fat chai. Tehi push up le, tehi pull up le, fat le cut garera, maintain garne ho bhane. Weight gain ma chai muscle build up garna lagi. Tehi push up le, tehi pull up le ni help garne ho. So, weight gain garna chahanuncha bhane, start doing physical exercise. जे गरे पनि हुन्छ पुश अप पुल अप स्क्वाट क्रन्चेस रनिङ साइक्लिङ जगिङ स्किपिङ रोपिङ जे गर्न सक्नुहुन्छ स्विमिङ जे गर्न सक्नुहुन्छ गर्नु तर यु मस्ट डु फिजिकल एक्सर्साइज है फिजिकल एक्सर्साइज एकदमै मस्ट हो किनभने बॉडीको लागि वेट गेन भनेको तपाईले रफ वेट गेन गर्ने होइन मसल गेन गर्ने हो है एक्सेसिभ फ्याट अथवा ट्रान्स फ्याट चाहिँ गेन गर्ने होइन तपाईले सो यदि इफ यु वान्ट टु गेन वेट मसल गेन गर्ने अनि बल्की देखिने छ भने चाहिँ फिजिकल एक्सरसाइज मस्ट हुन्छ दिनमा मेन उठ्दाबित्तिकै शरीरले आधी घण्टा देखि 45 मिनेट सम्मको एक्सरसाइज गर्नु जे गरे पनि हैन जे सक्नुहुन्छ जे सजिलो लाग्छ तपाईलाई त्यो गर्नु वेट गेन गर्नको लागि फिजिकल एक्सरसाइज चाहिँ गर्नै पर्छ है मसल डेभलप गर्नको लागि फिजिकल एक्सरसाइज गर्नै पर्छ सो नम्बर 1 टिप चाहिँ मेरो त्यही हुन्छ फिजिकल एक्सरसाइज नै हुन्छ हैन फिजिकल एक्सरसाइज गर्नु पर्यो मुभिङ अन टु नम्बर 2 है टिप नम्बर 2 मा चाहिँ मैले के राख्छु भने 4 मिल्स अ डे वेट गेन गर्दै हुनुहुन्छ भने तपाईले दिनमा 4 मिल चाहिँ खानै पर्छ है कम्पल्सरी नै खानु पर्छ के खानु त्यो पछि कुरा गरौँला तर दिमागमा के राख्नु पर्यो भने एक दिनमा चाहिँ मैले 4 मिल चाहिँ खानै पर्छ है 4 मिल खानु पर्छ भन्नेमा फेरि रफ एन्ड टफ खाने होइन एउटा तपाईको स्ट्यान्डर्ड टाइम सेट गर्नु एउटा ब्यानामा ब्रेकफास्ट खानु त्यसपछि ब्यानाको खाना खानु अनि दिउँसोको नास्ता खानु अनि रातिको खाना खानु सो जे खाए पनि हुन्छ ब्यानको खानामा तपाईले अंडा खानु प्रोटिनको सोर्स भइहालेको तपाईले चाहिँ वेट गेनमा तपाईले गेन गर्नुपर्ने भनेको मसल हो मसल गेनको लागि चाहिने भनेको तपाईलाई कार्ब्स र प्रोटिन हो फ्याट धेरै चाहिदैन कार्ब्स र प्रोटिन हो प्रोटिन र कार्ब्स रिच फूडहरु खानु हैन अंडा खानु ब्यानको नास्तामा खानामा घरमा जे बन्छ त्यही खानु नास्तामा बाहिर गएर मोमो चाउमिन खानु भन्दा बरु घरमा अंडा खानु सातु खानु अथवा रोटी बनाएर खानु है अनि राति चाहिँ घरमा जे पाक्छ त्यही खानु 4 मिल दिनमा कम्पल्सरी खानु पर्यो 4 मिल्स अ डे यो चाहिँ दिमागमा राख्नु पर्यो है अनि मुभिङ अन टु टिप नम्बर 3 टिप नम्बर 3 मा चाहिँ मैले के राख्छु भने ऑल क्यालोरीज आर नॉट सेम है के दिमागमा राख्नु पर्यो भने सबै क्यालोरीजहरु सेम होइन तपाईले एउटा पीस केक खानुहुन्छ जस्ट एग्जांपलको लागि दिन्छु मैले एउटा पीस केकमा तपाईको 200 क्यालोरीज हुन्छ र 4 रोटीमा 200 क्यालोरीज हुन्छ भने 4 रोटीको 200 क्यालोरीज भएको चाहिँ राम्रो हो है डोन्ट गो विथ केक गो विथ रोटी भन्न खोजेको हो तपाईले भन्न सक्नुहुन्छ मेरो धेरै साथीहरु छ के भन्छ भने मोमो त टन्नै खान्छु मैले यार चाउमिन टन्नै खान्छु समोसा मटर पनि टन्नै खाइदिन्छु तै पनि मेरो किन ज्यान लाग्दैन भन्छ द्याट्स नॉट त्यसरी ज्यान लाग्ने होइन तपाईको मोमो खाएर चाउमिन खाएर जंक खाएर ज्यान लाग्ने होइन खानु नखानु भन्दैन मोमो चाउमिनले पनि ज्यान चाहिँ लाग्छ तर त्यो ज्यान भनेको तपाईको के लाग्छ भने नराम्रो खालको ज्यान लाग्छ के मसल बिल्ड हुने खालको ज्यान लाग्दैन सो दिमागमा त्यो सोच्नु पर्यो जस्तै मैले अब रोटी खानु पर्छ रोटीको सट्टामा मोमो खाइदिन त हुन्छ नि भन्ने होइन के रोटीकोमा रोटी नै खानु पर्छ ऑल क्यालोरीज आर नॉट सेम सबै कुराबाट पाउने खानाको क्यालोरीजहरु सेम हुँदैन तपाईले मोमोबाट एक प्लेट मोमोमा 100 क्यालोरीज हुन्छ भने अनि एक कचरा दालमा 100 क्यालोरीज हुन्छ भने त्यो दालबाट पाउने न्यूट्रिसन चाहिँ तपाईले मोमोमा पाउन सक्नु हुँदैन र मोमोको न्यूट्रिसन तपाईले चाहिदा पनि चाहिदैन सो त्यो चाहिँ दिमागमा राख्नु पर्यो कि ऑल क्यालोरीज आर नॉट सेम है सो मुभिङ अन टु नम्बर 4 ट्र्याक एभ्रीथिङ सबै कुराहरु ट्र्याक गर्नु पर्यो आजको वेट कति छ तपाईको भोलिको वेट कति छ सबै कुरा ट्र्याक गर्नु पर्यो मैले के खाइराको छु आज के खान्छु भोलि के खान्छु नियमित खानु पर्यो यु क्यान गिव अ चेन्ज है
प्रोटिन र कार्ब्स इन्टेक गर्नुपर्छ. यु क्यान गिभ अ चेन्ज, हल्का हल्का चेन्ज गर्न सक्नुहुन्छ, तर ट्र्याक चाहिँ सबै कुरा ट्र्याक गर्नु पऱ्यो है. कति खान्छु मैले, के खानुपर्छ, प्रोटिन तपाईँको मसल बिल्डअपको लागि, वेट गेनमा मसल बिल्डअपको लागि तपाईँलाई मेन चाहिने भनेको प्रोटिन. प्रोटिन कति लिनुपर्छ, प्रोटिन कति लिनुपर्छ भने तपाईँको वेट कति छ त्यो केजी इन्टु 2.2 जति आउँछ त्यति तपाईँको प्रोटिन इन्टेक हुनुपर्छ एक दिनमा. जस्तै मेरो वेट चाहिँ 70 केजी छ भने मैले दिनमा कति प्रोटिन खानुपर्छ भनेपछि 70 केजी इन्टु 2.2 भनेपछि 7 × 140 160 को एराउन्ड 160 ग्राम अफ प्रोटिन चाहिँ मैले इन्टेक गर्नुपर्छ दिनमा, 170 ग्राम है. त्यही हो, प्रोटिन चाहिँ इन्टेक गर्नु पऱ्यो, प्रोटिन खानु पऱ्यो, प्रोटिनियस फुड ट्र्याक गर्नु पऱ्यो. मैले यति खाएँ कि खाएन, त्यो गोल हिट भयो कि भएन, त्यो चाहिँ तपाईँले ध्यान दिएर हेर्नु पऱ्यो है. सो ट्र्याकिङ एभ्रिथिङ भइहाल्यो, अनि प्रोटिनको गोल त्यो भइहाल्यो. अनि मुभिङ अन टु नम्बर 5, अनि मोस्ट इम्पोर्टेन्ट अनि लास्ट टिप फर दिस भिडियो, प्यासेन्स हुनु पऱ्यो है. तपाईँको आज वेट नाप्नु भयो, भोलि वेट नाप्ने होइन. गिभ सम टाइम, एक हप्ता दुई हप्ता टाइम दिनुहोस्, किनभने तपाईँको वेट घट्ने र वेट बढ्ने भनेको एकैचोटि हुने कुरा होइन है. यिनीहरू भनेको तपाईँले आज नखाएर भोलि बिहान तपाईँ घट्ने होइन के, त्यस्तो हुँदैन. डोन्ट एभर थिङ्क द्याट है. तपाईँले त्यो दिमागबाटै हटाउनु कि मैले अब आजबाट सुरु गर्छु भने मेरो एक वर्षमा चाहिँ अलिकति राम्रो हुन्छ है भनेर सोच्नु के. तपाईँले एक हप्तामा अलिकति राम्रो हुन्छ भनेर सोच्ने होइन. थिङ्क अफ फार, प्यासेन्स राख्नु पऱ्यो, प्यासेन्स राख्नु अनिवार्य, तपाईँको राम्रो हुन्छ. यदि तपाईँले अगाडिको चारवटा टिप्सहरू तपाईँले फलो गर्नु र प्यासेन्स राख्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ. यु विल हिट योर गोल है. कति गोल हो, गोल सेट गर्नु सुरुमा, अनि त्यो गोल चाहिँ तपाईँले छिटै पाउनुहुन्छ. तर त्यसको लागि के गर्नु पऱ्यो, प्यासेन्स हुनु पऱ्यो. यदि तपाईँसँग प्यासेन्स भएन भने तपाईँ डिप्रेस हुनुहुन्छ क्या. प्यासेन्स भएन भने डिप्रेस हुनुहुन्छ, यत्रो मिहिनेत गराएको छ यार, एक हप्ता भइसक्यो, एक किलो पनि बढाएको छैन भन्नुहुन्छ. त्यो भएपछि तपाईँले एक्सर्साइज गर्न छोड्नुहुन्छ, अथवा तपाईँले खानामा डाइटमा तपाईँको अनकन्ट्रोल गर्न सक्नुहुँदैन, अथवा तपाईँ डाइट पनि खाएर पनि भएको छैन भन्नुहुन्छ र तपाईँले डाइट छोडिदिनुहुन्छ, त्यो होइन. तपाईँको एक हप्तामा एक केजी पनि बढेन, तर 8 दिनमा नाप्यो भने 2 केजी बढ्न पनि सक्छ क्या. त्यस्तो हुन्छ वेट म्यानेजमेन्ट भनेको है. सो प्यासेन्स राख्नु, प्यासेन्स राखेपछि सबै कुरा हुन्छ. सो दिज आर माई 5 टिप्स है. 5 टिप यही छ मेरो. सब जो जसले मलाई सोध्नुहुन्थ्यो ब्रो वेट गेनको लागि पनि भिडियो बनाउनु पऱ्यो, वेट गेनको लागि पनि के गर्नुपर्छ भनिदिनु पऱ्यो भन्नुभएको थियो, यो 5 टिप्स तपाईँले फलो गर्नु आजबाट, टिपेर लेख्नु आजको डेट, स्टार्ट डुइङ फ्रम टुडे है. टुमारो नभन्नु, आजैबाट सुरु गर्नु. इफ यु वान्ट टु गेन समथिङ यु मस्ट लुज समथिङ है. सबै कुराहरू तपाईँले त्याग्नै पर्छ. डिसिप्लिनमा बस्नु, पानी खाइराख्नु, हाइड्रेसन गराइराख्नु. दिनमा 4-5 लिटर्सको पानी खानु पऱ्यो. 4-5 लिटर तपाईँले पानी पिउनै पर्छ नियमित है. अनि डिसिप्लिन हुनु पऱ्यो. सबै कुराहरू 5 टिप्सहरू सर र मैले जुन भनेको छु त्यो कुराहरू राख्नु पऱ्यो आफूले. खाना चाहिँ अब जे एभाइलेबल छ त्यही खानु पऱ्यो, जङ्क खानु भएन. सुगर अलिकति कम गर्नु पऱ्यो, सुगरी फुडहरू अलिकति कम गर्नु पऱ्यो. यु विल डेफिनेटली हिट योर गोल है. सक्नुहुन्छ, नसक्ने होइन. त्यति नै हो आजको भिडियोको लागि. सो इफ यु आर इन्टु वेट गेन प्लिज ट्राई दिस है. मैले भनेको कुराहरू ट्राई गर्नुहोला, एक महिनासम्म ट्राई गरिदिनु. एक महिनामा पनि केही चेन्ज आएन भने बल्ल यु क्यान कम एन्ड टक टु मी है. किनभने चेन्ज आउँछ नै, म ड्याम स्योर छु चेन्ज आउँछ भने. आइ एम त्यति म कन्फिडेन्स छु एक महिनामा चेन्ज आउँछ भने. सो त्यति नै हो. पानी खानु पऱ्यो, ड्रिङ्क वाटर 4-5 लिटर. यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, अनि इन्फर्मेटिभ लाग्यो भने चाहिँ सेयर गरिदिनु होला साथीहरूकोमा, सेयर गरिदिनु होला जो चाहिँ वेट गेनको लागि रोइरहेछ. सो या थ्याङ्क यू फर वाचिङ, अनि फेरि किप सपोर्टिङ है. या त्यति नै हो. ड्रिङ्क वाटर, बाई.